हामीले युज गर्ने कोड भनेको चाहिँ IS 1905 1987 को कोड हो। यो चाहिँ अनरेन्फोर्स मेसनरीको डिजाइन गर्नको लागि इन्डियन स्ट्यान्डर्ड कोड हो है। यसमा चाहिँ हामीले मेसनरीलाई डिजाइन गर्दाखेरि के कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ, यसको इफेक्टिभ थिकनेस, इफेक्टिभ लेन्थ, इफेक्टिभ हाइट लिएर स्लेन्डरनेस रेसियो निकालेर हैन हामीले बेसिक पर्मिसिबल स्ट्रेन्थ स्ट्रेस निकाल्ने लगायतको कुराहरू चाहिँ क्लासमा यहाँ गरिसकेको छ। आज चाहिँ म तिमीहरूलाई सबभन्दा पहिला के गराउँछु भने एउटा न्युमेरिकल चाहिँ एकदम बेसिक तरिकाले, हुन त कतिजनाले बिर्सि पनि सकेको छ, बिर्सिन त पाइयो, त्यो चाहिँ रिकल गर्ने हिसाबले चाहिँ एउटा न्युमेरिकल चाहिँ म गराउँछु हैन। अनि त्यो न्युमेरिकल गरिसकेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ जुनसुकै खालको पनि ग्राभिटी लोड लाग्दाखेरिको वालमा हामीले डिजाइन कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ म तिमीहरूलाई थाहा हुन्छ, अपडेटेड हुन्छौ। त्यो भइसकेपछि त्यसपछिको बाँकी प्रब्लमहरू चाहिँ म अलिकति हिन्ट दिने तरिकाले चाहिँ तिमीहरूलाई गराउँछु है त। मेसनरीको डिजाइन गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने कुनै पनि एउटा वाललाई डिजाइन गर्दाखेरि गर्ने भनेको सबभन्दा पहिला त्यो वालमा कति लोड चाहिँ लागेको छ है, त्यो वालमा टोटल लोड कति लागेको छ त्यो निकाल्ने हो। अनि त्यो वालमा टोटल लोडले गर्दा सर्टेन स्ट्रेस दिन्छ, डिभाइड बाई एरिया गर्यो भने त्यो भनेको चाहिँ एप्लाइड स्ट्रेस भनेको लोडले गर्दा आएको, त्यसलाई हामी चाहिँ डिमान्ड भन्छौँ। र अर्को भनेको क्यापासिटी निकाल्नुपर्छ। क्यापासिटी भनेको त्यो वालले कति फेर्न सक्छ, त्यो भनेको चाहिँ क्यापासिटी हो। यी दुईटा कुरा डिमान्ड र क्यापासिटी निकालेर चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि डिमान्ड र क्यापासिटी निकालिसकेपछि हाम्रो क्यापासिटी यदि डिमान्ड भन्दा धेरै छ भने स्ट्रक्चर सेफ छ, डिमान्ड भन्दा क्यापासिटी धेरै छैन भने चाहिँ स्ट्रक्चर सेफ छैन भन्ने चाहिँ हुन्छ। ओके, र अब यो एउटा चाहिँ स्टेपको कुराहरू त मैले यो लेखाएको कुरा त्यही नै हो। मेन चाहिँ डिमान्ड र क्यापासिटी निकाल्ने, दुईटा चाहिँ कम्पेयर गर्ने। त्यसपछि अब एउटा न्युमेरिकल हेर, फर्स्ट न्युमेरिकल, यो न्युमेरिकल चाहिँ मैले त्यो किताबबाटै ल्याएको न्युमेरिकल हो। एकचोटि न्युमेरिकल सर पढाउँदा सबैजनाले, अनि त्यसपछि यसलाई भिजुअलाइज गराउँदा यहाँ चाहिँ एउटा के भनेको छ भने एउटा इन्टेरियर वाल डिजाइन गर्नुपर्ने छ। डिजाइन एन्ड इन्टेरियर वाल अफ अ 2 स्टोरी बिल्डिङ टु क्यारी 100 mm थिक आरसिसी स्ल्याब, to carry 100 mm thick RCC slab with 3.2 meter floor to ceiling height. The wall is stiffened and is support a 3 meter wide slab. है, यो एउटा चाहिँ वाल डिजाइन गर्नको लागि चाहिँ सबभन्दा पहिले यसमा चाहिँ लोडहरू चाहिँ लाइभ लोड रुफबाट 2.5 किलोन्युटन पर मिटर स्क्वायर दिएको छ र एउटा रुफबाट अर्को फ्लोरबाट 3 दिएको छ। अनि फ्लोर फिनिसको चाहिँ 0.2 छ भनेदेखि 80 mm थिक टेरेसको चाहिँ 2 किलोन्युटन पर मिटर स्क्वायर चाहिँ हाम्रो के छ, यसको चाहिँ लोड इन्टेन्सिटी चाहिँ यति छ। सो सबभन्दा पहिला त यो क्वेसन पढेर तिमीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ सानो खालको एउटा चाहिँ भिजुअलाइज गर्नु पर्यो। के गर्नु, यसलाई एउटा चित्र बनाउँदा सबैजनाले म 2 मिनटको टाइम दिन्छु। के गर भनेदेखि एउटा इन्टेरियर वाल हो, यो चाहिँ बाहिरको मेन वाल होइन कि भित्रपट्टिको इन्टेरियर वाल हो, जुन चाहिँ जसको माथिपट्टि 100 mm थिकको आरसिसी स्ल्याब छ। अनि हाइट चाहिँ फ्लोर टु सिलिङ हाइट भनेको वालको हाइट चाहिँ 3.2 मिटर छ। यसले सपोर्ट गर्ने जुन स्ल्याब छ, स्ल्याब चाहिँ 3 मिटरको छ। यो चाहिँ गिभन कन्डिसन हो। यसको आधारमा एउटा चाहिँ सानो चित्र बनाउँदा सबैजनाले हाम्रो मिटिङ साइड इन नलायो होला, त्यो भयो भने फेरि हामी यसमा जोइन गर्छौँ। यो क्वेसनमा भने अनुसारको चाहिँ चित्र कस्तो हुन्छ यसो बनाउँदा
ओके तिमीहरूले बनायो होला। यसको चाहिँ यस्तो खालको चाहिँ चित्र हुन्छ। यसमा चाहिँ के छ भनेदेखि यो वाल हो हैन, यहाँ माथि पनि वाल छ। यो चाहिँ के छ भने मैले वाल बनाएँ है, अनि तल पनि वाल छ, यो सिधा वाल हो। अनि यसले माथिपट्टि चाहिँ यो स्ल्याबलाई सपोर्ट गर्छ। अनि यो स्ल्याब चाहिँ के छ भनेदेखि चाहिँ 3 मिटरको छ भनेको, सायद यहाँदेखि यतापट्टि चाहिँ म चाहिँ एउटा वाल छ जुन चाहिँ स्ल्याब छ जुन चाहिँ 3 मिटरको छ। र अनि त्यसपछि के छ भनेदेखि चाहिँ यहाँ पनि एउटा यसरी नै वाल छ, सिधा खालको चाहिँ वाल छ। र यो स्ल्याबको डाइमेन्सन चाहिँ 3 मिटरको छ भने के हुन्छ भने यो 3 मिटरको हाफ चाहिँ लेन्थ चाहिँ को लोड चाहिँ भनेको 1.5 को लोड चाहिँ यो वालमा लाग्छ। त्यस्तै हाफ 1.5 को लोड चाहिँ यतापट्टिको वालमा लाग्छ। गर्दाखेरि टोटल लोड भनेको चाहिँ यसमा यसको आधा यताबाट जान्छ। त्यस्तै यो स्ल्याब यता पनि गएको छ र यसलाई यता पनि सपोर्ट गरेको छ हैन, अर्को वाल होला यसरी नै। र यसको पनि के हुन्छ भने आधा लोड चाहिँ यता जान्छ, आधा लोड चाहिँ यता जान्छ है। यो यसरी चाहिँ हाम्रो के हुन्छ भने यसको लोड, सबभन्दा पहिला लोड क्याल्कुलेट गर्नु पर्यो। यसमा यसको डिमान्ड भनेको यसमा कति लोड आयो निकाल्नको लागि चाहिँ के निकाल्नु पर्यो भने यस एउटा योभन्दा माथि भएको स्ल्याबले गर्दा यहाँ कति लोड आयो त्यो निकाल्नु पर्यो हैन। यो भनेको छाना रुफको लोड एउटा थप्नु पर्यो, अनि अर्को यो स्ल्याबको लोड थप्नु पर्यो, र अनि यसको आफ्नो सेल्फ वेट त छँदैछ। यो सबै वेट चाहिँ टोटल टोटल यसको लोड कति छ डिभाइड बाई यसको क्रस सेक्सन एरिया गर्यो भने यसमा चाहिँ एप्लाइड स्ट्रेस आउँछ हैन। र अर्को भनेको पर्मिसिबल स्ट्रेस निकाल्नको लागि चाहिँ हामीले कोड हेरेर निकाल्न पर्छ। सबभन्दा पहिला यो उसको चाहिँ हेरौँ के भनेदेखि एप्लाइड स्ट्रेस हेरौँ। एप्लाइड स्ट्रेस निकाल्नको लागि चाहिँ रुफको लोड चाहिँ वेट अफ 100 mm स्ल्याब भनेको यो माथिको यो स्ल्याबको वेट चाहिँ 0.1 × 25 25 भनेको आरसिसी स्ट्रक्चर भनेको कन्क्रिट स्ट्रक्चर जसको भित्र डन्डी छ, रेन्फोर्समेन्ट बार हुन्छ। त्यसको चाहिँ के हुन्छ भनेदेखि यो वालमा चाहिँ यसको लोड निकाल्नको लागि यसको यो वालको लोड योभन्दा माथि भएको चाहिँ के भन्छ यो स्ल्याबको लोड र यो स्ल्याबको लोड, यो स्ल्याब माथिको चाहिँ फ्लोर फिनिस पनि गिभन छ भने योभन्दा माथि भएको फ्लोर फिनिसको लोड, अनि त्यसपछि माथिपट्टि छतको चाहिँ रुफ टेरेस टेरेस फ्लोरिङको के लोड दिएको छ त्यो सबै लोडहरू चाहिँ लिनु पर्यो। त्यो सबै लोड लिने बेलामा चाहिँ अब यो फर्स्ट लोड हेर, हामीले पहिला सुरु माथि रुफको लोड हेऱ्यौँ। रुफको लोड चाहिँ वेट अफ 100 mm स्ल्याब भनेको चाहिँ 0.1 × 25 भनेको 2.5 किलोन्युटन पर मिटर स्क्वायर भनेको यसको किलोन्युटन पर मिटर स्क्वायरमा लियौँ भनेको हामीले हाइटले मात्र मल्टिप्लाई गरेको छ है। त्यसमा चाहिँ यो हाइटले मात्र मल्टिप्लाई गरेको छ, हाइट बाहेक अरू कुराहरू चाहिँ हामीले यहाँ राखेको छैन भनेको यसको लेन्थ र ब्रेथ चाहिँ मल्टिप्लाई गर्न बाँकी नै छ, त्यही भएर पर मिटर स्क्वायरमा छ। त्यस्तै माथि टेरेसको चाहिँ 2 किलोन्युटन पर मिटर स्क्वायर छ लोड, 2 किलोन्युटन पर मिटर स्क्वायर। अनि त्यसपछि लाइभ लोड चाहिँ 2.5 किलोन्युटन पर मिटर स्क्वायर चाहिँ गिभन छ हैन, क्वेसनमा दिएको छ। अनि टोटल चाहिँ माथि चाहिँ छानाबाट मात्र आउने लोड भनेको 7 किलोन्युटन पर मिटर स्क्वायर भयो। हामीले माथिपट्टिको यो माथिपट्टिको चाहिँ रुफको निकाल्यो। अब स्ल्याबको निकाल्नको लागि या फ्लोरको निकाल्नको लागि चाहिँ यो के गरौँ भनेदेखि फ्लोरको लागि चाहिँ वेट अफ 100 mm स्ल्याबको लोड अघि तरिकाले आयो, फ्लोर फिनिस र लाइभ लोड गिभन छ है, यो चाहिँ क्वेसनमै दिएको छ यो दुईटा भ्यालुहरू। भनेपछि यो डेटाहरू पनि आयो जसबाट चाहिँ हाम्रो टोटल चाहिँ लोड 5.7 आएको छ, यहाँ माथि चाहिँ 7 छ। अब त्यसपछि अर्को लोड भनेको चाहिँ के को चाहियो भनेदेखि चाहिँ
वालको लोड चाहियो। वालको लोड भनेको चाहिँ त्यो हाम्रो जुन वाल छ त्यो वालको चाहिँ लोड निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भने एउटा चाहिँ यसको थिकनेस सायद 110 mm को छ, हामीले 110 mm को मानेको छ, गिभन छ। अनि त्यसपछि चाहिँ यो चाहिँ दुईटा तलामा भएर 2 × 2 मल्टिप्लाई गर्यो। अनि एक तलाको हाइट चाहिँ 3.2 हो, दुई तलाको हाइट भनेपछि 3.2 × 2 गर्नु पर्यो है। यो भनेको थिकनेस इन्टु दुईटा 3.2 भनेको हाइट भयो। हाइट इन्टु थिकनेस गर्यो भने चाहिँ के आउने हो, अझै एउटा युनिटले मल्टिप्लाई गर्न बाँकी नै छ। इन्टु यसको गामा, त्यो उतापट्टिको अर्को चाहिँ पर युनिट लेन्थमा निकालेको भएर चाहिँ 1 ले मल्टिप्लाई गरेको है। हाम्रो प्लेन पेपरको प्लेनसित परपेन्डिकुलर डिरेक्सनमा चाहिँ यसको लेन्थ चाहिँ 1 मान्यो। त्यो कारणले गर्दा हाम्रो लोड चाहिँ किलोन्युटन पर मिटरमा आयो। ठिक छ, यति आयो। त्यो टोटल लोड अन वाल भनेको चाहिँ यो माथिको चाहिँ 7 + 5.7 चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा थियो, इन्टु त्यसलाई चाहिँ 3 मिटरले मल्टिप्लाई गरौँ। 3 मिटर चाहिँ के भनेदेखि अघि मैले भने नि यसको चाहिँ यतापट्टि 1.5 मिटरको, यो सेन्टरदेखि यहाँ 1.5 मिटर, अनि सेन्टरदेखि यतापट्टि पनि 1.5 मिटरको चाहिँ यो स्ल्याबको लोड चाहिँ लिएको हो। रुफको पनि त्यही गरेको, त्यही भएर इन्टु 3 गऱ्यौँ यहाँ है। यहाँ चाहिँ इन्टु 3 गरेको छ यो, प्लस 14.08 भनेको यो भ्यालु। यति गरेर चाहिँ टोटल लोड वालमा लाग्ने लोड भनेको चाहिँ 52.18 किलोन्युटन पर मिटर है। पर मिटर यति लाग्यो। अनि यसलाई चाहिँ 1000 ले मल्टिप्लाई गऱ्यो भने टोटल लोड आयो पर मिटरमा। अनि त्यसको डिभाइड बाई त्यसको क्रस सेक्सन त युनिट क्रस सेक्सन भनेको चाहिँ इन्टु 1000 इन्टु 110 mm को थिकनेस छ। या 52.18 डिभाइड बाई 110 गऱ्यो भने चाहिँ हाम्रो यसको चाहिँ स्ट्रेसको भ्यालु आयो। यो स्ट्रेस चाहिँ यसको युनिट न्युटन पर एमएम स्क्वायरमा यो लोड जति जुन स्ट्रेस आएको छ यसलाई हामी डिमान्ड भन्छौँ। यसलाई चाहिँ हामी डिमान्ड भन्छौँ एउटा। अर्को एप्लाइड स्ट्रेस भनेर या एप्लाइड स्ट्रेस भनेर भन्छौँ है यो भ्यालुलाई। अब यो भनेको चाहिँ लोडहरूले गर्दाखेरि त्यसमा टोटल चाहिँ कतिको स्ट्रेस लाग्छ भन्ने आयो। हाम्रो त्यो वालले कम्तीमा पनि आफूले भित्रैबाट चाहिँ त्यति स्ट्रेस चाहिँ भित्रबाट प्रोभाइड गर्नु पर्यो है। जुनसुकै सिस्टममा पनि त्यही हो नि, बाहिरबाट लागेको लोड, बाहिरबाट लागेको फोर्स भन्दा आफ्नो इन्टरनल चाहिँ क्षमता चाहिँ बढी हुनु पर्यो होइन। त्यो इन्टरनल क्षमता, इन्टरनल क्यापासिटी भनेकोलाई चाहिँ हामीले क्यापासिटीले रिप्रेजेन्ट गर्छौँ या चाहिँ अलोएबल स्ट्रेस भनेर रिप्रेजेन्ट गर्छौँ भने लोडले गर्दा आएको यो चाहिँ एक्सटर्नल फ्याक्टर हो। लोड भनेको त्यसले गर्दा आएको भनेको चाहिँ एप्लाइड स्ट्रेस या डिमान्ड हो। र हामीले डिजाइन गर्दाखेरि फेरि पनि मैले भने डिमान्ड भन्दा क्यापासिटी चाहिँ बढी हुनुपर्छ। हामीले एउटा सर्टेन सेक्सन मोटार साइजहरू दिन्छौँ, त्यो अनुसार चाहिँ लोड लागेको भन्दा लोड थेक्न सक्ने क्षमता चाहिँ बढी भयो भने त्यसलाई चाहिँ हामी चाहिँ सेफ स्ट्रक्चर भनेर भन्ने हो। अब त्यसपछिको काम भनेको चाहिँ हामीले अब कोड हेर्नु पर्यो। कोड हेरेर काम गर्नुपर्छ। कोड हेर्ने भनेको चाहिँ क्यापासिटी निकाल्नको लागि या अलोएबल स्ट्रेस निकाल्नको लागि चाहिँ हामीले कोड हेर्ने हो। कोडबाट सबभन्दा पहिला चाहिँ इफेक्टिभ हाइट निकाल्नु पर्यो है। यो फर्स्ट न्युमेरिकल भएको हुनाले मैले अलिकति डिटेलमा भने इफेक्टिभ हाइट डिक्लेरेसन कसरी निकाल्ने, त्यसपछि चाहिँ यो सम्बन्धी नेक्स्ट क्वेसनमा चाहिँ हामी यसमा डिस्कस गर्दैनौँ। इफेक्टिभ हाइट निकाल्नको लागि सबैजनाले कोड हेर, यो कोड भयो। यसमा टेबल कतिमा छ इफेक्टिभ हाइट? यहाँ छ है, टेबल 4 मा छ। टेबल 4 मा चाहिँ ल्याटरल र रोटेसनल रिस्ट्रेन छ टप र बटममा होइन। हाम्रो नर्मली वाल भनेको चाहिँ यही नै हुन्छ, टप र बटम दुईटैमा चाहिँ ल्याटरल र रोटेसनल दुईटै डिरेक्सनमा चाहिँ रिस्ट्रेन गरे हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले इफेक्टिभ हाइट चाहिँ 0.75 एच लिने। यदि फरक खालको चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरल डिजाइन गरेका छौँ भने त्यही अनुसारको चाहिँ ल्याटरल एज र रोटेसनल रिस्ट्रेन 1 इनमा फ्री, अर्कोमा चाहिँ रिस्ट्रेन गरेका छ कि के छ त्यो अनुसार चाहिँ यो क्लजहरू अरूको लागि हेर्नु पर्यो। अहिलेको केसको लागि र धेरै केसको लागि चाहिँ इफेक्टिभ हाइट भनेको वालको लागि, सिम्पली एउटा वालको लागि चाहिँ 0.75 एच चाहिँ इफेक्टिभ हाइट हुन्छ।
यदि एच भनेको चाहिँ फ्लोर टु सिलिङ हाइट हो भने है। भनेपछि इफेक्टिभ हाइट भनेको चाहिँ 0.75 इन्टु 3.2 मिटर हो। त्यहाँबाट चाहिँ 2400 mm चाहिँ हाम्रो इफेक्टिभ हाइट आयो। इफेक्टिभ थिकनेसको लागि चाहिँ अहिले यदि वाल विथ ओपनिङको केसमा इफेक्टिभ थिकनेसको लागि अर्कै कुराहरू छ। अहिले चाहिँ बिचमा कुनै पनि ओपनिङ छैन, यो सोलिड वाल हो। सोलिड वाल छ, यसको चाहिँ थिकनेस चाहिँ 110 mm चाहिँ छ। त्यसबाट चाहिँ स्लेन्डरनेस रेसियो निकाल्नु पर्यो। स्लेन्डरनेस रेसियो भनेको चाहिँ h/t और l/t मध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ भ्यालु लिने हो। नर्मल्ली चाहिँ h/t र l/t मा h इफेक्टिभ नै कम हुन्छ, त्यो चेक गराउँदा नि हुन्छ। तिमीहरूले चाहिँ गर्दाखेरि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ h/t र h इफेक्टिभ है, यो h इफेक्टिभ बाई t इफेक्टिभ र l इफेक्टिभ बाई t इफेक्टिभ। सर सुन्नु न, यो इफेक्टिभ हाइट फाइन्ड गर्नको लागि यहाँनिर 4 वटा अप्सन छ नि, हाम्रो कुन चाहिँ हो भनेर कसरी थाहा पाउने भन्नुभएको? 16 वटा अप्सन छ। 4 वटा अप्सन छ नि त। जस्तै 0.75 एच लिने कि 0.85 एच लिने कि यो ल्याटरल र रोटेसनल स्ट्रेन रिस्ट्रेन गर्ने भनेको के हो? यो मिनिङै बुझेन मैले त। भने यो वाल जुन छ नि, मानम यो हाम्रो वाल हो, यो हाम्रो वाल छ हैन। यो चाहिँ के हुन्छ भने तलपट्टिको डिरेक्सनमा यो फ्लोर लेभलमा के हुन्छ भने यो चाहिँ यो यता यता हिँड्न पाउँदैन यो, ठीक छ। यो चाहिँ डिस्प्लेसमेन्ट पनि यहाँ हुन मिल्दैन, पाउँदैन, रिस्ट्रेन गरे हुन्छ हामीले। र यो यसरी रोटेट पनि हुन पाउँदैन यहाँबाट। यो पोइन्टको एबर्टमा चाहिँ रोटेट पनि हुन हुँदैन, यो चाहिँ फिक्स सपोर्ट जस्तो छ। त्यस्तै टपमा पनि के हुन्छ भने यदि यो टपमा छैन, फ्री स्ट्यान्डिङ वाल हो भने त्यही अनुसारको चाहिँ सायद यो 1.5 हुन्छ होला हैन। एकतिर चाहिँ दुईटै चाहिँ रिस्ट्रेन गरेछ, अर्को डिरेक्सनमा चाहिँ दुईटै फ्री भनेको सायद यो यस्तो मात्र केस भएको भए यो 1.5 हुन्छ। नो रिस्ट्रेन एट द टप, टपमा रिस्ट्रेन छैन, तल चाहिँ दुईटै रिस्ट्रेन छ भनेको यो केसको। त्यस्तै मानम एउटामा डिस्प्लेसमेन्ट रिस्ट्रेन छ, रोटेसन चाहिँ हुन पाएको छ हैन। त्यस्तो त हाम्रो स्ट्रक्चर हुँदैन नर्मली मेसनरी स्ट्रक्चर। हाम्रो चाहिँ के हुन्छ भने यो तल पनि यसरी फिक्स छ, यो रोटेसन पनि हुन पाउँदैन, डिस्प्लेसमेन्ट पनि हुन पाउँदैन। त्यही तरिकाले माथि पनि यो के छ, फिक्स छ है। यो माथि पनि फिक्स छ, यहाँबाट चाहिँ के हुन्छ, यता डिस्प्लेसमेन्ट पनि हुन पाउँदैन र यसको एबर्टमा रोटेसन पनि हुन पाउँदैन। भनेको यसको चाहिँ तिमीहरूले स्ट्रेन्थ अफ मटेरियलमा पढे अनुसारको चाहिँ यो फिक्स कोलम हो, जसको चाहिँ यस्तो खालको चाहिँ हुन्छ नि, यसको चाहिँ इलास्टिक कर्भ हो। त्यो केसको लागि चाहिँ हामीले 0.75 चाहिँ लिन्छ, ठीक छ। अब के भइसकेपछि यहाँ एच इफेक्टिभ बाई टी इफेक्टिभ र यल इफेक्टिभ र टी इफेक्टिभमा जुन चाहिँ कम आउँछ त्यो चाहिँ लिने हो हैन। नर्मली किताबहरूमा चाहिँ सिधै एच इफेक्टिभ बाई टी इफेक्टिभ मात्र प्रयोग गरेको छ। तिमीहरूले इक्जाममा गर्दाखेरि या पछि बुझ्नको बेलामा चाहिँ दुईटै युज गरेर चेक गरेर जुन चाहिँ सानो भ्यालु हुन्छ त्यो चाहिँ स्लेन्डरनेस रेसियो भनेर लिने है। नर्मली एच इफेक्टिभ बाई टी इफेक्टिभ नै आएको कारणले गर्दा यो मैले हिजो किताबबाट कपी गरे हो। यहाँ चाहिँ तिमीहरूले के गर्नु पर्यो, मिनिमम भ्यालु अफ एच इफेक्टिभ बाई टी इफेक्टिभ कमा यल इफेक्टिभ बाई टी इफेक्टिभ जुन हामीले चाहिँ क्लासमा गरेका थियौँ त्यही तरिकाले गर्नु पर्यो। त्यसपछि यहाँबाट स्लेन्डरनेस रेसियो आउँछ। स्लेन्डरनेस रेसियो आइसकेपछि त्यसपछिको काम के गर्ने हो त भने अब हामीले चाहिँ के गर्नु पर्यो, एफ फर्मुला मैले याद गरेँ, एफ बी भनेको बेसिक कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। त्यसलाई चाहिँ केए केपी र केएस तीनटा टर्म हुन्छन् हैन। यो तीनटा टर्मले चाहिँ मल्टिप्लाई गर्यो भने चाहिँ हामीलाई चाहिने चाहिँ एफ के भन्छ यसलाई, अलोएबल के यसरी या एफलाई हामीले सिग्माले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। सो हाम्रो काम भनेको चाहिँ के निकाल्नु पर्यो भने एफ सिके हैन।
बेसिक कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नु पर्यो। अनि त्यसपछि एरिया रिडक्सन फ्याक्टर, स्ट्रेस रिडक्सन फ्याक्टर र सेप मोडिफिकेसन फ्याक्टर। यो एफबी भनेको चाहिँ स्ट्यान्डर्ड सेप, सर्टेन एउटा सेपको लागि र सर्टेन चाहिँ त्यसको स्लेन्डरनेस रेसियो नि समथिङ कति भ्यालु थियो त्योभन्दा कम भएको लागि सर्टेन के प्यारामिटर छ त्यो भएको भित्र चाहिँ हो भनेर सायद टेबल 6 कि टेबल 8 मा चाहिँ छ हैन। तर हाम्रो मेसनरी युनिट त फरक छ, त्यही भएर सबभन्दा पहिला बेसिक कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नु पर्छ अनि त्यसलाई चाहिँ सर्टेन मोडिफिकेसन फ्याक्टरहरूले मल्टिप्लाई गरेर चाहिँ अलोएबल कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ निकाल्छ। त्यो सबभन्दा पहिले के गरौँ भनेदेखि एउटा भ्यालु एजुम गरौँ। हाम्रो चाहिँ ब्रिक युनिट चाहिँ 10 MPa को छ है। हामीले चाहिँ के कुरा भने एउटा चाहिँ थिकनेस एजुम गर्नुपर्छ, ब्रिक युनिट को चाहिँ स्ट्रेन्थ एजुम गर्नु पर्यो र मोटा टाइप चाहिँ एजुम गर्नु पर्यो। अहिलेको केसको लागि यो जति एजुम गरेर पनि हुन्छ, तर के गर्नु पर्यो भने सेफ चाहिँ निकाल्नु पर्यो। अहिलेको केसमा 10 MPa को ब्रिक M1 टाइप अफ मोटार र 110 mm थिकनेस हामीले अगाडि नै गरिसक्यौँ, त्यो एजुम गर्यो। त्यो गरेर सबभन्दा पहिला एफसीके या एफबी हैन, कतै एफसीके भनिन्छ कतै चाहिँ एफबी भनिन्छ बेसिक कम्प्रेसिभ, त्यो निकाल्नु। ओके, यसबाट चाहिँ के गरौँ भनेदेखि चाहिँ अब एफ टेबल हेरौँ है त कोडमा। टेबल कतिमा छ त्यसलाई थाहा छ? टेबल 8 मा छ। टेबल 8 मा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ के मान्यौ भनेदेखि यो चाहिँ यो टेबलको भ्यालिड हुनको लागि के हुनुपर्छ भन्दा स्लेन्डरनेस रेसियो अप टु 6, इसेन्ट्रिसिटी चाहिँ 0 हैन, लगायतको थुप्रै कुराहरू छ। सुरुमा चाहिँ यो, तर हाम्रो स्लेन्डरनेस रेसियो अप टु 6 छँदा पनि छैन, इसेन्ट्रिसिटी अहिलेको केसमा त 0 नै छ, तर यो नहुन पनि सक्छ हो। त्यो भएर चाहिँ सबभन्दा पहिला यो टेबल हेर्ने, योबाट आएको भ्यालुलाई मोडिफाइड गर्नको लागि चाहिँ अरू भ्यालुको लागि चाहिँ स्ट्रेस रिडक्सन फ्याक्टर हेर्ने। अहिलेको केसमा के छ 10 MPa को भने हैन, स्ट्रेन्थ चाहिँ 10 MPa, ब्रिकको युनिट यो देखिरहेछ सबैले, मैले केलाई हाइलाइट गरेको छु। अब ब्रिकको स्ट्रेन्थ चाहिँ यो हो, अनि M1 ग्रेड अफ मोटार भनेको यो भयो। M1 ग्रेड अफ मोटार र 10 MPa को लागि बेसिक कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भन्दा यो दुईटाबाट जहाँ चाहिँ कोइन्साइड हुन्छ त्यो भ्यालु है 0.96 है। 0.96 भनेको चाहिँ बेसिक कम्प्रेसिभ स्ट्रेन्थ एफबी, हामीले एफबी को भ्यालु निकाल्यौँ। अब एफबी को भ्यालु निकालिसकेपछि यो चाहिँ कतै नोट गर, एफबी इज इक्वल टु 0.96 छ। त्यसपछि अब निकाल्नु पर्यो कि केए, केपी र केएस। केए, केपी र केएस चाहिँ एक टेबल 8 को अलिकति तलपट्टि हुँदै स्ट्रेस रिडक्सन फ्याक्टर भनेको छ है। स्ट्रेस रिडक्सन फ्याक्टर चाहिँ क्लज 5.4.1.1 मा छ। स्ट्रेस रिडक्सन फ्याक्टरको लागि यहाँ भने अनुसार टेबल 9 हेर्नु पर्यो है। टेबल 9 हेरेर स्लेन्डरनेस रेसियो अफ द एलिमेन्ट र गरेर इसेन्ट्रिसिटीको आधारमा स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्न सकिन्छ भनेर भन्यो। अब हाम्रो चाहिँ हेरौँ है त, स्ट्रेस रिडक्सन टेबल 9 हेर है सबैजनाले यतापट्टिको। स्लेन्डरनेस रेसियो र स्लेन्डरनेस रेसियोको भ्यालु यहाँ छ। हाम्रो स्लेन्डरनेस रेसियो चाहिँ सायद 11 पनि कति आएको छ भने कहाँ छ स्लेन्डरनेस रेसियो, 21.82 आएको छ। स्लेन्डरनेस रेसियो 21.82 छ। अहिलेको लागि इसेन्ट्रिसिटी चाहिँ यति छ, या लोड चाहिँ इसेन्ट्रिसिटीको म फेरि बताउँछु इसेन्ट्रिसिटीको बेलामा। इसेन्ट्रिसिटी चाहिँ 0 मानम, अहिले केही पनि दिएको छैन, त्यही भएर। र स्लेन्डरनेस रेसियो चाहिँ 21.82 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ यो फ्याक्टर चाहिँ स्ट्रेस रिडक्सन फ्याक्टर कति हुन्छ 21 भनेपछि हो यहाँ पर्यो है, 20 र 22 को बीचमा कतै 21.82 भयो, ट्याक्कै बीचमा पर्यो। 21 भएको भए त यो दुईटाको एभरेज भ्यालु लिएको भए हुन्थ्यो। अब 20 पनि हैन 21 पनि हैन, र इसेन्ट्रिसिटी चाहिँ 0, यो इसेन्ट्रिसिटी लिनु पर्छ यदि इसेन्ट्रिक
भएको भए अहिले इसेन्ट्रिसिटी 0 गर्दाखेरि 20 मा चाहिँ 0.62 छ अनि 22 मा चाहिँ 0.56 छ हाम्रो 21.82 मा कति हुन्छ भनेको यो दुईटा बीच चाहिँ के गर्नु पर्यो यो ओभरअलमा यो यसलाई x तिर यसलाई y तिर राखेर प्लट गर्यो भने यो डाटा लिनियर त आउँदैन तर सानो एउटा सेक्सनमा चाहिँ हामीले यसलाई चाहिँ लिनियर छ यति एउटा सेक्सनमा भनेर मान्न सक्छौं भन्नाले यदि हामीले तलपट्टि चाहिँ स्केनर्नेस रेशियो राख्यौं र यतापट्टि चाहिँ यो स्ट्रेस रिडक्सन फ्याक्टर के भनेर राखे भने यो लिनियर नआउला कस्तो आउँछ मलाई थाहा भएन जस यस्तै खालको कर्भ आउला है तर सानो सेक्सनमा 20 यो यहाँ 20 छ यहाँ 22 छ भने यहाँदेखि यहाँसम्म पनि लिनियर लिन सकिन्छ यहाँदेखि यहाँसम्म पनि सानो सेक्सनको लागि चाहिँ यति मात्र लिनियर लिन सकिन्छ हो त्यो कारणले गर्दा हामीले लिनियर इन्टरपोलेसन लगाएर 20 र 22 को भ्यालुको आधारमा 21.82 मा कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो अनि त्यो चाहिँ 0.62 र 0.56 बाट लिनियर इन्टरपोलेसन गरेर चाहिँ निकालेको छ यो लिनियर इन्टरपोलेसन गर्न सबैलाई आउँछ होला हैन त्यो तरिकाले 0.565 चाहिँ हाम्रो स्ट्रेस रिडक्सन फ्याक्टर आयो हामीले कतिवटा एउटा रिडक्सन फ्याक्टर निकाल्यौं है स्ट्रेस रिडक्सन फ्याक्टर एरिया रिडक्सन फ्याक्टर चाहिँ कति हुन्छ के ए भनेको 0.7 + 1.5 ए भनेर हुन्छ जहाँ ए भनेको एरिया अफ द सेक्सन हो एरिया अफ द सेक्सन चाहिँ कति बेला लिने भने हाम्रो क्रस सेक्सन एरिया चाहिँ 0.2 मिटर स्क्वायर भन्दा कम छ भने पानीले अति डिस्टर्ब गर्यो ठीक छ जसको पानी आएर अति भएको छ उनीहरु चाहिँ अहिले अफ गर्दा हुन्छ पछि यो रेकर्डिङ भइहाल्छ जसको चाहिँ प्रब्लम छैन चाहिँ क्लास गरौँ है त केएस भनेको 0.7 + 1.5 ए हुन्छ एरिया भनेको चाहिँ के हो भनेदेखि चाहिँ तिम्रो क्रस सेक्सनको एरिया त्यतिबेला मेसनरी वाल एक्टिङ एज अ कलम गरेकोमा कलमको एरिया कम हुन्छ त्यतिबेला चाहिँ यो भ्यालिड हुन्छ त्यो बाहेक अरु बेलामा चाहिँ यो भ्यालु चाहिँ भ्यालिड चाहिँ हुँदैन हैन त्यही भएर यसको भ्यालु चाहिँ त्यो बाहेक अरु कन्डिसनमा चाहिँ 1 हुनु हो सिधै त्यसपछि नेक्स्ट यो एरिया रिडक्सन फ्याक्टरको चाहिँ भयो अब नेक्स्ट भनेको चाहिँ शेप मोडिफिकेसन फ्याक्टर शेप मोडिफिकेसन फ्याक्टरको लागि हामीले टेबल 8 हेर्नु पर्यो सर यो एरिया रिडक्सन फ्याक्टर बुझिएन रिडक्सन फ्याक्टर भनेको चाहिँ तिम्रो एरिया चाहिँ नर्मली चाहिँ 0.2 मिटर स्क्वायर भन्दा बढी भएको बेलामा चाहिँ यो चाहिँ नर्मली यसको इफेक्ट एरिया कम भएर त्यस्तो खासै केही हाम्रो स्ट्रक्चरमा असर हुँदैन भन्ने एउटा एजम्पसन हो भनेको असर त हुन्छ तर धेरै सानो एरिया भयो भने त्यसले के किसिमको इफेक्ट गर्छ जसलाई हामीले एरिया रिडक्सन फ्याक्टरबाट चाहिँ कन्सिडर गर्छौं तर 0.2 मिटर स्क्वायर भन्दा बढी चाहिँ तिम्रो सेक्सनको एरिया भनेको यो वाल भयो वालको क्रस सेक्सन भनेको चाहिँ हामीले एकतिर चाहिँ के मानेछ यदि यो वाल हो भनेदेखि यतातिर 110 छ यतातिर 1000 mm मानेछ हैन अहिलेलाई भनेपछि 1000 * 110 गर्यो भने त 0.2 मिटर स्क्वायर भन्दा त बढी भ्यालु हुन्छ बढी भ्यालु भएको बेलामा चाहिँ एरिया रिडक्सन फ्याक्टरको भ्यालु चाहिँ 1 हुन्छ यो चाहिँ कति बेला भ्यालिड हुन्छ भने जति बेला चाहिँ हाम्रो एरिया चाहिँ 0.2 मिटर स्क्वायर भन्दा कम छ फर एक्जाम्पल हाम्रो कलम जस्तो चाहिँ वाल छ यो पनि 110 यो पनि 110 यो पनि 230 यो पनि 230 भएको बेलामा 0.23 * 0.23 गर्दा 0.0 समथिङ आउँछ त्यो भनेको 0.2 भन्दा कम हुन्छ त्यतिबेला चाहिँ एरिया रिडक्सन फ्याक्टरको चाहिँ पनि एप्लाई गर्नुपर्छ यदि तिम्रो यो चाहिँ 110 छ अनि त्यसपछि यतापट्टिको 1000 छ है मल्टिप्लाई गर्दाखेरि कति हुने भयो 10 * 1000 गर्दाखेरि डिभाइड बाइ जो 0.2 भन्दा चाहिँ बढी एरिया हुँदाखेरि चाहिँ के हुने भयो हाम्रो यो चाहिँ नहुने भयो ठीक छ भनेको अहिलेको केसमा चाहिँ एरिया रिडक्सन फ्याक्टरको भ्यालु 1 हुन्छ नेक्स्ट चाहिँ अब के गरौँ भने शेप मोडिफिकेसन फ्याक्टर गरौँ शेप मोडिफिकेसन फ्याक्टर भनेको चाहिँ यो यसको लागि टेबल 10 हेर्नु पर्यो
टेबल 10 मा चाहिँ के छ भन्देखि चाहिँ यो भनेको हाइट टु विड्थ रेसियो है। हामीले अहिलेको केसमा चाहिँ ब्रिक चाहिँ ल नेपाल स्ट्यान्डर्ड अनुसारको ब्रिक लिएको छ भने त्यसको साइज भनेको 230 × 110 × 57 को ब्रिक हुन्छ, 57 को ब्रिक हुन्छ। सो यसको हाइट टु विड्थ रेसियो भनेको हाइट 57 डिभाइड बाई 110, त्यो गर्दाखेरि कति हुन्छ 0.55 या समथिङ त्यस्तै केही भ्यालु आउँछ, जुन भनेको 0.75 भन्दा कम हुन्छ। यो भनेको चाहिँ यसको हाइट कति हो 57 हो नि, साइज चाहिँ 230 × 110 × 57 को साइज हुन्छ, जसमा हाइट भनेको 57 अनि विड्थ भनेको 110, यो भनेको साइज 0.55 या समथिङ त्यस्तै केही भ्यालु आउँछ भनेको। यो रेसियो चाहिँ अप टु 0.75 सम्म हुँदाखेरि चाहिँ के हुने भयो 0.75 सम्म हुँदाखेरि चाहिँ हाम्रो चाहिँ ब्रिकको चाहिँ स्ट्रेन्थ 10 छ, ब्रिकको स्ट्रेन्थ 10 हुँदाखेरि यो चाहिँ 1 हुन्छ। सो सेप मोडिफिकेसन फ्याक्टरको भ्यालु पनि 1 हुने भयो, एरिया रिडक्सन फ्याक्टरको भ्यालु पनि 1 हुने भयो। हाउएभर त्यो बाहेक अरु कुनै भ्यालु आएको भए चाहिँ त्यो अनुसार चाहिँ हाम्रो सेप मोडिफिकेसन फ्याक्टर पनि चेन्ज गर्नु पर्थ्यो। अहिलेको लागि 1 छ, ठीक छ। भनेको हामीले के निकाल्यौं, तीनटा फ्याक्टर र बेसिक परमिसिभ स्ट्रेन्थ निकाल्यौं, जहाँ चाहिँ एफबी भनेको चाहिँ 0.96 आएको छ हैन। त्यस्तै अर्को भनेको के भनेको 1 छ, अनि के पी भनेको सेप मोडिफिकेसन फ्याक्टर भनेको चाहिँ के यस भनेको स्ट्रेस रिडक्सन फ्याक्टर पनि 1 छ। अनि त्यसपछि स्ट्रेस मोडिफिकेसन फ्याक्टर कति छ सर्टेन भ्यालु आएको थियो 0.56 आयो, कति आयो 0.56 आएको थियो। अनि सेप मोडिफिकेसन फ्याक्टर पनि 1 छ। सो हाम्रो चाहिँ एफ अलोएबल भनेको चाहिँ के हो एफबी इन्टु के इन्टु केएस इन्टु केपी। यो एफ अलोएबल स्ट्रेस भनेको चाहिँ यसलाई मल्टिप्लाई गर्ने हो। यो भनेको चाहिँ एफ अलोएबल स्ट्रेस भनेको चाहिँ के हुने 0.96 इन्टु 0.565 होला है, 565 चाहिँ आएको छ। यो गर्दाखेरि चाहिँ हाम्रो के आउने भयो अलोएबल स्ट्रेस आउने भयो हैन। यो सबैलाई मल्टिप्लाई गर्दा अलोएबल स्ट्रेस आउने हो। त्यो गर्दा 0.54336 भनेको चाहिँ अलोएबल स्ट्रेस हो। यो भनेको हाम्रो वालले चाहिँ थेक्न सक्ने लोड चाहिँ यति हो। वालले थेक्न सक्ने लोड भनेको कोड हेरेर निकाल्ने हो, त्यो भ्यालु यति आयो। र वालमा लागेको लोड भनेको अघि चाहिँ एप्लाइड लोडबाट आएको थियो 0.47। अब यहाँबाट चाहिँ के कन्क्लुजन आयो भने वालले थेक्न सक्ने लोड चाहिँ वालमा लागेको लोड भन्दा बढी छ भनेको हाम्रो वाल चाहिँ सेफ छ। जति लोड अहिले हाम्रो वालमा आइरहेको छ, जति लोड चाहिँ त्यहाँ आइरहेको छ ग्राभिटी लोड, त्यसमा चाहिँ हाम्रो वाल चाहिँ सेफ छ। सो हामीले चाहिँ जुन डिजाइन गर्यौं, डिजाइन हामीले गरेको डिजाइन चाहिँ के हो M1 ग्रेड अफ मोटार अनि 10 MPa को ब्रिक युनिट, M1 ग्रेड अफ मोटार र 110 mm को थिकनेस हो। यो तीनटा गरेर हामीले डिजाइन गरेको चाहिँ ठीक छ, हाम्रो डिजाइन चाहिँ सेफ साइडमा छ भनेर लास्टमा चाहिँ यति गत्र गरेर तिमीले छोडिरा हुन्छ, यति गर्ने हैन। यति गरिसकेपछि चाहिँ फाइनली सो द डिजाइन इज सेफ एन्ड शुड प्रोवाइड M1 ग्रेड मोटार, ब्रिक अफ कम्प्रेसिभ स्ट्रेन्थ 10 MPa एन्ड 110 mm थिक वाल भनेर यति पनि लेख्नु पर्यो। यो न्युमेरिकल चाहिँ हामीले क्लासमा पनि गरेको न्युमेरिकल हो। यहाँसम्म केही प्रब्लम छ कसैलाई? सर यो सेल्फ वेट निकालेको अलि बुझेन। सेल्फ वेट निकालेको यो होइन। यसमा चाहिँ के छ भनेदेखि यो हाम्रो वाल हो, अनि त्यसपछि सुनिरहेछ है मलाई सबैले? यो वाल भयो, यसरी स्ल्याब छ, अनि यसको माथि पनि यसरी चाहिँ वाल छ, अनि यो स्ल्याब छ। हामीले यो माथिबाट यो एउटै लेभलमा हुन्छ, मैले यहाँ बनाउँदा भयो हैन।
यो माथिपट्टिको रुफको लोड यहाँ माथि रुफको लागि निकाल्यो 7 किलोन्युटन पर मिटर स्क्वायर। यो फ्लोरको लोड यहाँ निकाल्यो। वालको निकाल्दाखेरि यसको थिकनेस चाहिँ यहाँदेखि यहाँसम्म 110 एमएम छ। यो 110 एमएम छ। अनि त्यसपछि चाहिँ हामीले यो प्लेनसित परपेन्डिकुलर चाहिँ अहिले के मानौँ भने 1 मिटरको लेन चाहिँ यतापट्टि जुन हुन्छ नि यो डिरेक्सनमा, उतापट्टिको डिरेक्सनमा चाहिँ 1 मिटरको लेन छ भनौँ यो पेपरको प्लेनसित परपेन्डिकुलर डिरेक्सनमा। अनि त्यसपछि यो हाइट चाहिँ 3.2 मिटर छ हो, यो पनि 3.2 मिटर छ भने यसको टोटल वेट भनेको के हो? यसको टोटल वेट भनेको चाहिँ यसको भोल्युम इन्टु डेन्सिटी गामा। गामा भनेको चाहिँ यसको लागि हामीले लेखेका थियौँ 19 देखि 20 भनेर हुन्छ। हाम्रो किताबमा चाहिँ सबै ठाउँमा 20 छ, सो हामी 20 लिन्छौँ। नर्मली हामी 19 पनि लिएर गर्छौँ है। अहिले चाहिँ यो भ्यालु चाहिँ गामाको भ्यालु 20 छ। अनि त्यसपछि यसको चाहिँ थिकनेस 110 अनि टोटल हाइट भनेको 2 इन्टु 3.2 दुईटा 3.2 प्लस 3.2 भनेको यसको टोटल हाइट भयो इन्टु थिकनेस भनेको 110 गर्यो भने इन्टु एरिया गर्यो। यो अहिले 1 लाई छोड्दियो भनेको 1 भनेको यो उतापट्टिको डिरेक्सनमा चाहिँ हामीले लिन्छौँ 1 मिटर मान्यो भनेको यो के हो 1 मिटरको लागि मात्र लोड हो नि, उतापट्टिको डिरेक्सनमा 1 मिटरको लागि मात्र यो लोड हामीले किलोन्युटन पर मिटरमा निकालेका छौँ। सो यसको चाहिँ टोटल लो सेल्फ वेट भनेको चाहिँ गामा इन्टु एरिया इन्टु उतापट्टिको डिरेक्सनको चाहिँ पर मिटर गरेर यति किलोन्युटन पर मिटर भनेर चाहिँ सेल्फ वेट निकालेको हो। ठिक छ? त्यो टेबल 10 को हाइट टु विथ रेसियो छ नि, त्यो हाइट कुन अनि विथ कुन लिने हो? टेबल 10 को टेबल 10 को हाइट र विड्थ हुन्छ कि हाइट भनेको तिम्रो चाहिँ 57 अनि त्यसको विड्थ भनेको चाहिँ 110। हामीले नर्मली वाल लगाउँदाखेरि चाहिँ त्यो 57 को चाहिँ हाइटमा राख्छौँ अनि त्यसपछि उसको चाहिँ के गर्छौँ 57 को चाहिँ हाइटमा राख्छौँ 110 को चाहिँ हामीले चाहिँ थिकनेसमा राख्छौँ। त्यो भएर यदि हामीले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ हाइट चाहिँ 110 विड्थ चाहिँ 57 को राखेको छ भने हैन अर्को यसरी घुमाएर राखेको छ भने चाहिँ अर्को भ्यालु लिनु पर्यो 110 र 57 लिनु पर्यो। नर्मली त्यसरी बनाइदैन, हामीले डिजाइन गर्दा चाहिँ हाइट चाहिँ सानो वाला चाहिँ राख्छौँ। त्यसले ल यो चाहिँ एउटा चाहिँ मैले चाहिँ तिमीहरूलाई चाहिँ सुरुदेखि नै एकदम बेसिक चाहिँ सिकाएँ। जसलाई पहिला सबै कुरा थाहा थियो उनीहरूलाई त बोरिङ लागिरहेको थियो होला सायद है। ल यहाँसम्म केही प्रब्लम छ? यहाँसम्ममा केही प्रब्लम छ भने मलाई यस भनेर नोट गरेर, छैन भने नो गरेर।